संसदले विभिन्न समयमा यो कुरा उठाउनु भएको, तर कुरा उठाउनु मात्रै त ठुलो कुरो होइन नि त, उहाँले संसदमा राखिसकेपछि भारत सरकारको सम्बन्धित मन्त्रालयले उहाँको विचारलाई, उहाँको क्वेसनलाई, उहाँको सुझावलाई के जवाब दिए त, त्यो त हुन्छ नि त। अन्त त्यो जवाब लिएर भारत सरकारले मैले जुन विषय राखेँ त्यो भारत सरकारले जवाब यो दियो भनेर त सांसदले त जिल्ला समितिमा राख्नुपर्छ नि त। त्यो त ओडारमा देउसी खेलेको होइन नि त, संसद त ओडार होइन नि त, होइन लु भन्नुहोस् त। हाम्रो नेपालीमा एउटा उखान छ नि, ओडारमा देउसी खेले पनि दक्षिणा पाउँदैन भन्ने कुरा, तर संसद त त्यस्तो होइन नि। कुनै पनि एमएलएले एमपीले त्यहाँ प्रश्न राखेपछि त शून्यकालमै किन नहोस्, शून्यकालमै किन नहोस् त्यहाँ प्रश्न अथवा सुझाव राखेपछि त्यो प्रश्न अथवा सुझावको उत्तर भारत सरकारले दिनु कर लाग्छ, त्यो कुरो ल्याउनु पर्यो नि त। त्यो त्यो तर त्यो कुरो आजसम्म संसदले उहाँले राख्नु भएको कुरो चाहिँ त्यो के राख्यो, राख्नु त जोसुकैले राख्छ नि, कुराहरू राख्नु ठुलो कुरो होइन, तर भारत सरकारले त्यो प्रश्नको जवाबबारे चाहिँ के जवाब दियो त्यो चाहिँ मायने राख्छ नि त। तर तर त्यो कुरो चाहिँ संसदले आजसम्म मैले यो कुरो राखेको थिएँ तर यो कुरो चाहिँ जवाब चाहिँ यो आएको छ भनेर यो के अरे जिल्ला समितिमा कुनै दिन आजसम्म चर्चा भएको छैन। र आजसम्म मैले खालि केवल के अरे विभिन्न न्युज च्यानलहरूमा कहाँ कहाँ प्रोग्राममा जानुहुन्छ त्यो त्यहीमा ठाउँमा न्युज च्यानलहरूलाई बोलाएर त्यहीँ मात्रै बोल्नु हुँदैछ, तर त्यो कुरो त्यहाँ नबोलेर जिल्ला समितिमा बोल्नु पर्ने, जिल्ला समितिमा रणनीति तयार गर्नुपर्ने, जिल्ला समितिमा चाहिँ गर्दै नगर्ने अनि विभिन्न च्यानलमा विभिन्न किसिमको कुरा गर्दै हिँड्नु हुँदैछ। तपाईँको यो जुन तपाईँले विरोध गर्नुहुँदैछ नि, यो कुराको खण्डन गर्नुहुँदैछ होइन, यसबाट चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि, के तपाईँलाई आफ्नै संसदमाथि सांसदमाथि होइन विश्वास छैन? होइन, सांसदमाथि विश्वास नभने नहुने नभएको भन्ने कुरो होइन, संसदमाथि विश्वास नभएको भन्ने कुरो होइन, तर सांसदको कुन विषयमाथि चाहिँ हामीले विश्वास गर्नु, कुन चाहिँ विषय उहाँको विषयमाथि चाहिँ हामीले विश्वास गर्नु, उहाँको स्टेटमेन्टमा त स्टेबिलिटी भन्ने कुरो छैन। दार्जिलिङमा उहाँले कुरा गर्नुहुन्छ, चौक दार्जिलिङमा आएर म गोर्खाको छोरो म गोर्खालाई ल्याउँछु ल्याउँछु भन्नुहुन्छ, कलकत्तामा गएर म बङ्गाल विभाजनको पक्षमा छुइनँ भन्नुहुन्छ उहाँले, हेर्नुहोस् है। फेरि यहाँ आएर भन्नुहुन्छ घरि गोर्खा म स्थायी राजनीतिक समाधान म गरेर ल्याउँछु, कसैको बाउले रोक्नु सक्दैन भन्नुहुन्छ। फेरि एउटा अर्को सिलगढीमा एउटा पत्रकार सम्मेलनमा उहाँ आफैले स्थायी राजनीतिक समाधान हुने हो भने चाहिँ पहिला बङ्गालको हित, केन्द्रको हित र दार्जिलिङको हितलाई भन्ने कुरा गर्नुहुन्छ घरि उहाँले घरि। होइन होइन, एउटा कुरा अझै म भन्छु, उहाँले जस्तो मात्रै लोकसभामा भन्नुभयो, जस्तो मात्रै लोकसभामा भन्नुभयो के अरे अलग के अरे गोर्खाको नामकरण भएको, गोर्खाको अस्तित्वलाई समेट्ने तराई डुवर्स र पहाड तराई र डुवर्सलाई मिलाएर अलग राज्य गोर्खाल्यान्ड हो भनेर उहाँले हिजो अस्ति मात्रै लोकसभामा भन्नुभयो, अनि फेरि उहाँले फेरि कलकत्तामा गएर चाहिँ म अलग म के अरे बङ्गालको विभाजनको पक्षमा छुइनँ भन्नुहुँदैछ उहाँले। अब कुन चाहिँ कुरोमा चाहिँ हामीले विश्वास गर्नु उहाँको के भन्ने, अब तपाईँले भन्नुभयो कि संसदले त जहाँ पनि जानुहुन्छ प्रायः है हुन्छै हुन्छ स्थायी राजनैतिक समाधान चाँडै हुन्छ भनेर भन्दैछ है, तपाईँले भन्नुहुँदैछ, तपाईँले भन्नुहुँदैछ फेरि यहाँनिर कुनै होमवर्क गरेको छैन, जिल्ला समितिमा कुनै त्यस्तो कामै गरेको छ, तर सांसदले कुन आधारमा चाहिँ भन्दैछ कि हुन्छै हुन्छ भनेर? त्यही कुरा त म भन्दैछु त, उहाँले मिडियामा भन्नुभन्दा अगाडि हुने कुरा त कुन आधारमा हुँदैछ, कुन स्वरूपमा हुँदैछ, कुन रूपमा हुँदैछ, कस्तो स्ट्राटेजी लिएर यो काम हुँदैछ, यो त पहिला त के अरे जिल्ला कमिटीमा राख्नु पर्ने कुरा हो नि त, मिडियामा भन्ने कुरा होइन नि त। भनेपछि सांसदले जुन कुरा भन्दैछ झुटो हो, म झुटो पनि भन्दिनँ म, तर यो कुरा पहिला उयसमा के अरे टेबलमा हाम्रो मतलब जिल्ला समितिमा बसेर उहाँले त्यो कुरा राखेको हुनुपर्छ, जिल्ला समितिमा डिस्कसन हुनुपर्छ त्यो विषय लिएर, कुन रूपमा हुँदैछ कुन रूपमा हुँदैन। पहिला कहिले पहिला हिजोअस्ति पनि भन्नुहुँदै थियो उहाँले घरि जनजातिको हुन्छ अर्को चाहिँ बिस्तारै हुन्छ भन्छ घरि घरि, अब हिजोअस्ति उहाँले भन्नुभयो हामीलाई नै भन्नुभयो उहाँले, मलाई दार्जिलिङको जेपी नड्डाले एउटा शुभेन्दु अधिकारीले सोद्धाखेरि चाहिँ दार्जिलिङको समस्याको समाधान छिटो गरिदिनुहोस् भन्दाखेरि चाहिँ दार्जिलिङको समस्याको समाधान विषय लिएर चाबी चाहिँ हामीले राजु विष्टलाई दिएको छौँ भनेर भन्नुभयो, त्यो कुरो हामीलाई विष्टज्यूले हामीलाई भन्नुभयो, अनि त्यो चाबी चाहिँ कता गयो फेरि, त्यो चाबी के हो? मैले त्यही अस्ति पनि मैले क्वेसन पार्टीमा राखेँ, त्यो हामीलाई एमपीले भन्नुभएको
दारिलको समस्याको विषय लिएर मलाई चाबी दिएको छु भन्नुभएको छ, त्यो चाबी चाहिँ के हो बताउनुहोस् न त भन्दा, त्यो चाबी के हो त्यो पनि बताउँदैन, अन्त अहिलेसम्म त्यो चाबीमाथि काम के भयो त्यो पनि बताउँदैनन्, अन्त हामीले कुन उहाँको कुन स्टेटमेन्ट चाहिँ हामीले चाहिँ विश्वास गर्नुपर्ने, उहाँमाथि त विश्वास नभएको भन्ने कुरा होइन नि त, तर उहाँको कुन विषयमाथि चाहिँ हामीले विश्वास गर्नुपर्ने। राजु विष्टले 24 भन्दा अघि होइन 11 जनजाति ल्याएर ल्याउँछु भनेको थियो होइन भन्नुभएको थियो उहाँले, तर भारत सरकारले त्यो 11 यो 24 भन्दा उयोसम्म भारत सरकारले त्यो 11 जनजाति अथवा पहाड क्षेत्रले होइन त्यो आफ्नो समाधान केही पाएन भने चाहिँ म राजनीतिबाट बिदा लिन्छु भनेर पनि यो पनि भनेको थियो, सन्यास लिन्छु भनेर, अन्त एक्टिभ पोलिटिक्सबाट सन्यास लिन्छु भनेर उहाँले भन्ने भएको र यो अहिले नै उहाँको यस्तो विरोध गर्नु होइन राजनीतिक कतै राजनीतिक षड्यन्त्र त होइन होइन यहाँ उहाँले भन्नुहुँदैछ 24 भन्दा अगाडि नै एउटा यस्तो पनि भन्नुभयो ठुलो घोषणा हुने भनेर, 24 भन्दा अगाडि नै ठुलो घोषणा हुने, हामी त होस् भन्दैछौँ नि किनभने उसलाई हामीले उहाँलाई हामीले जिताएर पठाएको हो, हामी होस् भन्ने नै चाहँदैछौँ। हेर्नुहोस् है तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हुनु त पऱ्यो नि त, उहाँले त यस्तो घोषणा हुन्छ भनेको त 2020 पनि त्यो भन्नुभएको, म तपाईँलाई प्रुफ दिन सक्छु, मेरामै छ प्रुफ, उहाँले त्यो भन्नुभएको, म अहिले म तपाईँलाई फोन खोलेर पनि देखाइदिन सक्छु 2020 पाहाडमा ठुलो घोषणा हुनेछ। अब त्यो खोइ त्यो त्यो त्यतिखेर त्यो घोषणा कता पुग्यो, त्यो घोषणा हुनै त सकेको छैन। अब जनजातिको विषय लिएर अहिले भन्नु चाहिँ हुँदैछ भनेर, अन्त जनजातिको विषय लिएर हाम्रो राज्यसभा सांसद श्रीमती शान्त छेत्रीले संसदमा यो क्वेसन राख्नु भएको हो नि त, अनि क्वेसन राख्दाखेरि चाहिँ सम्बन्धित मन्त्री अर्जुन मुन्डाज्यूले खुद उठेर बङ्गालबाट चाहिँ अहिलेसम्म एन्थ्रोपोलोजी रिपोर्ट अनि सम्बन्धित कतिवटा कागजपत्र नआएकोले गर्दाखेरि चाहिँ गोर्खाहरूको यो जुन जनजाति बनाउने प्रोसेस अगाडि बढेको छैन भनेर भन्नुभयो। अब यति भनिसकिसकेपछि फेरि अब उहाँले मैले माननीय गृहमन्त्रीसित बातचित गरिसकेको छु, अब यो छिट्टै हुन्छ घोषणा, अरे ठिकै छ राम्रो कुरा हो, तर हुने हो भने त हिजो अस्तिको शीतकालीन अधिवेशनमा पनि 15-16 जातहरूको ट्राइबल हुँदाखेरि हाम्रो चाहिँ किन अड्के थियो यदि हुने थियो भने, अनि उसले फेरि हुने हो भने त जस्तै 17 डिसेम्बरको दिनमा पनि तपाईँहरूले छिटोभन्दा छिटो यो गर्दै जाओस् भनेर पहल गर्दै जाओस् भनेर उसले निवेदन गरेको छ शून्यकालमा। अन्त हामीले होस् हुनु भएको राम्रो हो, तर अब यसरी भइहाल्छ ठुलो घोषणा हुन्छ, अहिलेसम्म त बङ्गाल अब हामीले त बुझेको चाहिँ बङ्गालबाट एन्थ्रोपोलोजी रिपोर्ट जानै पर्छ र मात्रै जनजातिको कुरो अगाडि बढ्न सक्छ भन्ने कुरा हो। अब त्यहाँबाट पनि अब माननीय गृह अब सांसद महोदयले अब अन्य प्रकारले यो हुन्छै हुन्छ भन्ने त भएको राम्रो, तर हुनु चाहिँ पर्यो। दाजु जस्तो प्रकारले तपाईँ अब अहिले भारतीय जनता पार्टीको एउटा सदस्य भएर है भारतीय जनता पार्टीको नै तपाईँले विरोध गर्नुहुँदैछ है, मैले बिजेपीको विरोध गरेको छुइनँ भाइ, होइन तपाईँले भारतीय जनता पार्टीको सदस्यहरूको है तपाईँ यहाँ विरोध गर्नुहुँदैछ कि केही काम गरेको छैन उनीहरूले भनेर, र तपाईँले पार्टीको भित्री कुराहरू पनि तपाईँले यहाँ सार्वजनिक गर्नुहुँदैछ, यसले गर्दा तपाईँलाई पार्टीमा भोलिको दिन अप्ठ्यारो पाउनु सक्ने सम्भावना दिनु होइन। यहाँ सुन्नुहोस् मेरो लागि पार्टीभन्दा ठुलो जाति हो, पार्टीभन्दा ठुलो जाति पार्टीमा हामी आएको छौँ मुद्दा विषय लिएर, तर मुद्दाको काम हुँदैन भने त हामी त भन्नु पऱ्यो नि त, कति दिन हामीलाई अधेरोमा राखेर जे जिल्ला समितिले काम गर्छ भन्नुहोस् त, हामी त यो त मुद्दाको लागि आएको हो नि त, 86 हामीले यहाँ हामीले मुद्दाको निम्ति काम गरेका छौँ 86 अहिले पहाडको हरेक कुनामा हरेक गल्लीमा हरेक ठाउँमा हरेक कुइनेटहरू आज शहीद बेदी छ, के को लागि यही मुद्दाको लागि होइन, आज हामी यही मुद्दाको लागि आएको छौँ, भारत सरकारले दिन्छौँ भनेर भनिरहनु भएको छ, अन्त हाम्रो एप्रोचमेन्ट खोइ 24 चुनाव आउन आँटिसक्यो, अझ अहिले पनि हुँदैन भने अहिले पनि हामी काम गर्दैनौँ, उल्टा हाम्रो जिल्ला अध्यक्षले भन्नुहुन्छ बङ्गालमा तृणमूल छ अरे जिटिएमा के अरे तान्त्रिक मोर्चा छ अरे त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुद्दा पार्नमा लागेको, अरे यो कुरो त हामीलाई के हाम्रो एमपीले हामीलाई गृहमन्त्रीले त्यसो भन्नुभएको थियो, त्यसो त भनेको थिएन नि त,